वेदका यी सय ज्ञान सुन्नेहरू कहिले रुँदैनन्। वेद दुनियाँको सबभन्दा पुरानो धर्मग्रन्थ हो, जसको उत्पत्ति पछि मात्र अन्य धर्मग्रन्थको उत्पत्ति भएको थियो। यो ज्ञान विज्ञानको भण्डार हो, यसमा सम्पूर्ण मानव समस्याको समाधान रहेको छ। यो सामान्य पुस्तक होइन जो कोहीले पनि लेखेर प्रकाशित गर्न सकोस्। वेद एक ईश्वरको वाणी हो, जुन सृष्टिको सञ्चालनको लागि सृष्टिको समयमा ईश्वरले सूतिक रूपमा दिनुभएको थियो। यी चार प्रकारका रहेका छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। यी चार वेदमा सम्पूर्ण मानिसहरूको समस्याको समाधान लुकेर बसेका छन्। आज हामी यिनै चार वेदबाट तपाईँको जीवनलाई सहज बनाउन र सफल बनाउनको लागि 100 महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ, जसले तपाईँको जीवनका सम्पूर्ण निराशा तथा समस्यालाई हटाउनको लागि सहयोग गर्न सक्छ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो जीवन बदल्नको लागि यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ, त्यसैले आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, नयाँ ठाउँमा जाँदाको साथी विद्या, घरको साथी पत्नी, बिरामीको साथी औषधि र मृत्युको समयको साथी धर्म हो भन्ने बुझ्नुहोस्। जो व्यक्तिले असत्यबाट सत्यतिर, अन्धकारबाट प्रकाशतिर र मृत्युबाट अमरतातिर जाने प्रार्थना गर्दछ, त्यो व्यक्तिको जीवनबाट सधैँको लागि अन्धकार हटेर जान्छ। धेरै सन्तान भएको व्यक्ति हरेक समय चिन्तामा पर्दछ। दाई भाइसँग रिस नगर्नुहोस्, दिदी बहिनीसँग रिस नगर्नुहोस्, एक अर्कालाई सम्मान गर्दै आपसमा मिलेर काम गर्नुहोस्। यसबाट तपाईँको घरमा शान्ति रहिरहनेछ। असत्यबाट सधैँ सत्यतर्फको बाटो रोज्नुहोस्। जब मन, मस्तिष्क र दृढ सङ्कल्पबीच मिलन हुन्छ, तब जीवनमा असम्भव भन्ने केही पनि हुँदैन। आफ्नो मातृभूमि, आफ्नो संस्कृति र मातृभाषाको सम्मान गर्नुहोस्, किनभने यी तपाईँलाई सुख दिने बाटोहरू हुन्। अज्ञानताले मानिसलाई मृत्युसँग डराउने गराउँछ भने ज्ञानले मृत्युको भयलाई अन्त्य गर्दछ। धनको घमण्डले धनलाई नष्ट गर्छ, बलको घमण्डले शक्तिलाई नष्ट गर्दछ र ज्ञानको घमण्डले बुद्धिलाई नष्ट गरिदिन्छ। अरूको नक्कल नगर्नुहोस्, आफ्नो मनलाई जगाउनुहोस्, आफ्नै अनुभवहरू जम्मा गर्नुहोस् र आफ्नो लागि आफै बाटो तय गर्नुहोस्। मानव हितको लागि निष्पक्ष दृष्टिकोणका साथ काम गर्नुहोस्, किनभने स्वार्थले खराब आचरणको जन्म दिन्छ, जसले हाम्रो सफलताको मार्गमा हजारौँ बाधाहरू खडा गर्दछ। सत्यलाई कहिले पनि दबाउन सकिँदैन, सत्यको सधैँ जित हुन्छ। मानव शरीर भगवानको घर हो, जुन व्यक्तिले मनमा चेतनाको ज्योति प्रज्वलित गर्दछ उसले वास्तवमै प्रकाश प्राप्त गर्दछ। मेहनती व्यक्तिले आफ्नो कडा मेहनत र प्रयासले सबै कुरा हासिल गरी उसले आफ्ना सबै शत्रुहरूलाई पराजित गर्न सक्दछ। सदा सत्कर्ममा संलग्न व्यक्तिले अखण्ड दिव्य सुखको अनुभव गर्दछ। एउटा मात्र पाङ्रा भएको गाडीले तपाईँलाई कहिले पनि गन्तव्यमा पुर्याउन सक्दैन। अशुद्ध मन र अशुद्ध शरीर मानिसको उन्नतिमा बाधक बन्दछ। भगवान्ले चिन्तनशील, बुद्धिमान र कमजोरहरूको रक्षा गर्ने व्यक्तिलाई मात्र आशिष दिने गर्दछन्। तपाईँको आँखाले सधैँ सकारात्मक वस्तुहरूलाई मात्र देख्ने गर्नुहोस्। नराम्रो नियतले गरेको राम्रो कामले असफलता निम्त्याउँछ, त्यसैले खराब प्रकृतिबाट टाढा रहनु पर्दछ। अहङ्कारी कहिले पनि नम्र हुन सक्दैन, त्यसैले जसलाई भगवान्ले पनि विरलै आशीर्वाद दिने गर्दछन्। बुद्धि सबभन्दा शक्तिशाली छ र यसको पहुँच बाहिर केही पनि छैन। अतिथिलाई खाना खुवाएपछि मात्र आफूले खाने गर्नुहोस्। अहङ्कार मानिसको सबभन्दा ठुलो शत्रु हो। हाम्रा शब्दहरूले हाम्रो स्वभाव, हामी कस्तो व्यक्ति हो र हामीले कस्तो सोच्छौँ भनेर देखाउँछ। असल पुस्तकहरू अध्ययन गरेर, तिनीहरूलाई मनन गरेर राम्रो विचार ग्रहण गर्न सकिन्छ। क्रोध नगर्नुहोस्, क्रोध एक प्रकारको पागलपन हो, त्यसले समस्या घट्दैन, झन बढ्ने गर्छ। चिन्ता गर्नु व्यर्थ छ, चिन्तामा रगत सुकाउनुको सट्टामा र समय बर्बाद गर्नुको सट्टा समस्याको समाधान खोज्नुहोस्। सधैँ मिठो वचन बोल्नुहोस्, मिठो बोल्नाले झगडा घट्छ र प्रेम बढ्छ। जिन्दगी हाँस्दै र खेल्दै जिउनको लागि जिन्दगीलाई चिन्ता, भय, शोक, क्रोध, निराशा, ईर्ष्या, तृष्णा अथवा वासनामा फसाइरहनु तपाईँको मूर्खता हो।
शान्त मनलाई लडाइँ झगडामा नफसाउनुहोस्। मनको शान्तिको उपयोग रिस होइन, प्रेम हो। आपसमा कहिले पनि झगडा नगर्नुहोस्। प्रेम भाव नै मनुष्यको बलियो सम्बन्धको आधार हो। जोबाट अज्ञान टाढा हुन्छ त्यो पापबाट मुक्त हुन्छ। पापको प्रमुख कारण आत्मज्ञानको अभाव हो। एक अर्कामा प्रेम गर्नुहोस्। प्रेममा भगवान्को प्रत्यक्ष बास हुन्छ। अतिथिलाई सुखद र सुन्दर आसन गराएर प्रसन्न गराउनुहोस्। अरूभन्दा अगाडि बढ्ने कोसिस गर्नुहोस्। श्रेष्ठसम्म पुग्नुहोस्। मूर्खसँग आफ्नो तुलना नगर्नुहोस्। बुद्धिमान व्यक्तिको आदर्श ग्रहण गर्नुहोस्। उन्नति त्यसको हुन्छ जो प्रयत्नशील हुन्छ। जो व्यक्तिले भाग्यमा भरोसा गरेर बस्छ त्यो व्यक्ति कहिले पनि खुसी हुनै सक्दैन। ज्ञान भएको व्यक्ति जस्तो सुकै सङ्घर्षमा पनि खुसी रहन्छ। जसले मिठो बोलीको महत्त्व बुझ्छ उसले सबैतिर सफलता हासिल गर्दछ। अरूको सम्मान गर्नुहोस्। जसले अरूको सम्मान गर्दैन त्यसलाई पनि सम्मान मिल्दैन। 100 हातले कमाउनुहोस् र 1000 हातले दान गर्नुहोस्। सबैको ऋणी कहिले पनि नबन्नुहोस्। आफ्नो र स्थितिभन्दा बाहिर गएर कहिले पनि खर्च नगर्नुहोस्। इमान्दारीका साथ कमाएको धन लामो समयसम्म टिक्छ। बेइमानीका साथ कमाएको धन कहिले पनि टिक्दैन। हृदय र मनमा एकता राख्नुहोस्। आपसमा कहिले पनि कलह नगराउनुहोस्। हृदय र मनबाट नै प्रेम व्यवहार गर्नुहोस्। सत्य बोल्नुहोस्। सत्यको बाटोमा अगाडि बढ्नु शान्तिदायक मार्ग हो। दान गर्नेवाला व्यक्तिको कहिले पनि धन नाश हुँदैन। दान नदिनेवाला व्यक्तिको लागि आफूप्रति दया गर्ने कोही पनि भेटिँदैन। त्यो व्यक्तिको घरमा लक्ष्मीको बास सदैव हुन्छ जसले आलस्यलाई त्यागेर सधैँ असल काम गरिरहन्छ। जुन अध्यापकको विद्यार्थी विद्वान, सुशील र धार्मिक हुन्छन् त्यही अध्यापक प्रशासनीय हुन्छन्। जब आहार गलत हुन्छ त्यति बेला औषधिको जरुरत पर्छ। जब आहार सही छ त्यति बेला कुनै पनि औषधिको जरुरत पर्दैन। आयुर्वेदको लक्ष्य स्वस्थ व्यक्तिलाई स्वस्थ र बिरामी व्यक्तिलाई निको पार्ने हो। आयुर्वेदको बारेमा सबभन्दा राम्रो कुरा यो छ कि यसको उपचारबाट साइड इफेक्ट होइन साइड बेनिफिट मात्र मिल्दछ। आराम त्यही व्यक्तिलाई मिल्छ जसले असल काम गर्छ र कृति त्यही स्थायी हुन्छ जो असल कामद्वारा प्राप्त हुन्छ। कसैसँग पनि शत्रुताको भावना नराख्नुहोस्। जसको मनमा शत्रुको भावना रहन्छ त्यो व्यक्तिलाई बिना आगोले पनि जलाउने गर्दछ। एक धर्मात्मा व्यक्ति 10,000 मानिस बराबर शक्ति हुन्छ। ऊ हिँड्ने मार्ग सत्यको हुन्छ। उसलाई कसैले पनि हराउन सक्दैन। आफूभित्रको सबै खराब विचारलाई निकाल्नुहोस्। बाहिरी शत्रुले त्यति हानि गर्न सक्दैन जति भित्रको शत्रुले गरेको हुन्छ। जानी जानी कसैको पनि मन दुखाउने गल्ती नगर्नुहोस्। अन्यायपूर्वक कसैलाई पनि सताउने कोसिस नगर्नुहोस्। अन्यायको अगाडि शिर झुकाउनु हुँदैन र दुष्टसँग आत्मसमर्पण गर्नु हुँदैन। कसैबाट पनि अन्याय नसहनुहोस्। परिस्थिति अनुसार अन्यायको प्रतिकार गर्ने बाटो खोज्नुहोस्। दया, एकता र प्रेमको भावना सिर्जना गर्नुहोस्। यी तीन गुणबाट आत्माको विकास हुन्छ। बितेको कुराहरूमा कहिले पनि शोक नगर्नुहोस्। संसारमा सबै चिज नाशवान हुने गर्छन्। त्यही काम गर्नुहोस् जुन काममा घृणा होइन प्रेम बढोस्। जुन काम गर्नाले विरोध बढी हुन्छ त्यो काम कहिले पनि नगर्नुहोस्। वेदको अर्थ ज्ञान हो र वेद ज्ञानको एक महासागर हो। पवित्र बन्नुहोस् र शुभ काम गर्नुहोस्। शुभ काम गर्नेको जीवन सधैँ पवित्र हुन्छ। मिठासको अवतार बन्नुहोस्। बोलीमा मात्र नभई व्यवहारमा पनि मिठास भर्नुहोस्। सामान्य मानिसले आँखाबाट मात्र देख्ने गर्छ, मनबाट होइन। तपाईँले आफ्नो लागि मात्र होइन अरूको फाइदाको लागि पनि निरन्तर प्रयास गर्नुपर्छ। धर्मको सीमाहरू पालना गर्नुहोस्। धार्मिक मान्यताको उल्लङ्घन गर्नु पीडादायक हुन्छ। आफ्नो कानले राम्रो विचारहरू मात्र सुन्नुहोस्। अरूको आलोचना र त्रुटिहरू सुनेर आफ्नो समय बर्बाद नगर्नुहोस्। धन कुनै पनि व्यक्तिको होइन, यो सम्पूर्ण राष्ट्रको लागि हो। पैसा लिएर कहिले पनि नबस्नुहोस्। यसको सदुपयोग गर्नुहोस्। हामीले विद्वानहरू र ऋषिहरूबाट प्रेरणा लिएर व्यवहारमा उतार्नुपर्छ। प्रत्येक व्यक्तिले सरल र सदाचारी जीवन जिउने अभ्यास गर्नुपर्छ। अनुशासित र व्यवस्थित जीवनशैलीको नेतृत्व गर्ने मानिसले आफ्नो सबै लक्ष्य र प्रगति हासिल गर्दछ। ज्ञान प्राप्ति आदिका उत्तम अवसरमा विशेष गरी गुरु वा भगवानको प्रेमको लागि मनबाट पाप जस्ता नराम्रा बानी हटाएर शुद्धिकरण गर्ने ज्ञानीहरूको चलन छ। बुद्धिमान मानिस सत्कर्म गर्दै बुद्धिद्वारा कामलाई पवित्र पार्ने गर्छन्।
सन्तान बाबाको लागि आज्ञाकारी हुन्छ र आमाको लागि श्रद्धालु हुन्छ। विद्वानहरूको राम्रो उपदेशले मानिसको आत्मा र मनको राम्रो व्यवस्था मिल्दछ र नकारात्मक विचार हट्ने गर्दछन्। मानिसले सधैँ सूर्योदयको उज्यालोमा खाना खानुपर्छ, अन्धकारमा होइन। मानव जातिले आपसी सल्लाहबाट भगवान्को स्तुति, पूजा र प्रार्थना गर्नुपर्छ, जसले गर्दा ज्ञानको ज्योति बढ्छ। भगवानले श्रम गर्ने व्यक्ति बाहेक अन्य कसैलाई मित्र भन्नुहुन्न। जसले श्रम गर्दैन ऊ भगवानको साथी कहिले पनि बन्न सक्दैन। लालसा नष्ट भएपछि त्यसको साथसाथै विपत्तिको पनि नाश हुन्छ। जति धेरै तृष्णा छ त्यो त्यति नै धेरै आपत्तिग्रस्त हुन्छ। अधर्मी आचरण भएको हिंसक व्यक्तिले धन, राज्य र महान शक्ति प्राप्त गर्दैन। त्यसैले सबैले निष्पक्ष आचरणबाट मात्र धन खोज्नुपर्छ। हे पराक्रमी मार्गदर्शक, कृपया हामीलाई तपाईँको सुरक्षात्मक शक्ति र बहुविधि ज्ञानको साथ उत्तम शिक्षा दिनुहोस्। हामीलाई खराब बानी, भोक र रोगबाट मुक्ति गर्नुहोस्। जसरी रथको पाङ्रा यताउति घुमिरहन्छ, त्यसरी नै विभिन्न मानिसहरूबाट पैसा पनि आउँछ र जान्छ। त्यो कहिले पनि स्थिर रहँदैन। मानिसले सुख, धन, अन्न, रुख, फलफुल, शुद्ध हावा तथा पानी आदिले भरिएको घर बनाउनु पर्दछ। त्यहाँ सबै ऋतुहरूमा बसोबास गर्नुपर्छ, जसले गर्दा स्वास्थ्य र सुख सधैँ बढोस्। हामी सबैले एकप्रति शिष्ट व्यवहार गरौँ। सज्जनहरूको व्यवहार उद्धार, सहयोग र मायालु हुन्छ। हामीले सूर्यबाट प्रेरणा लिएर मानव जातिको हितको लागि निरन्तर काम गर्नुपर्दछ, जसबाट सर्वत्र शान्ति र समृद्धि कायम होस्। मानसिक र शारीरिक शक्तिलाई बचाइराख्नुपर्छ। यही शक्तिको भरमा मानिसले मृत्युमा पनि विजय प्राप्त गर्न सक्छ। शक्तिहीन मानिसलाई जुनसुकै कारणले पनि मृत्युवरण गर्नुपर्ने स्थिति आउँछ। तपाईँसँग जे छ अरूलाई पनि दिने गर्नुहोस्, किनकि एक्लै खाने मानिस केवल पापको भागीदार मात्र हुन्छ। सत्य एक नै हुन्छ, तर त्यसलाई मानिसले फरक फरक नामले पुकार्ने गर्दछन्। मानिसले आफ्नो बुद्धि अनुसार नै ज्ञान धारण गर्ने गर्दछन्। सत्यको बाटोमा अगाडि बढ्ने मानिसको लागि हरेक समय मार्ग सुगम र निष्कपट हुने गर्दछ। मूर्खको बाटो कहिले पनि अनुसरण नगर्नुहोस्, किनकि यसले तपाईँलाई हरेक पलमा दुःख दिन्छ। अज्ञानीलाई ज्ञानले जित्नुहोस् र मूर्खलाई सुन्दर वचनले जित्नुहोस्। जो व्यक्ति सबभन्दा बढी जागरूक हुन्छ, त्यो व्यक्तिले आफूले जीवनमा प्राप्त गर्न चाहेको सबै चिज प्राप्त गर्छ। हामी उन्नति र सुखद जीवनको लागि उत्कृष्ट बन्न जरुरी छ। विचार नै तपाईँको गुरु हो, त्यसकारण तपाईँले आफ्नो विचारलाई कस्तो बनाउने त्यो तपाईँको हातमा हुन्छ। ऐश्वर्य प्राप्तिको लागि दृढ संकल्प राख्ने व्यक्तिले अवश्य पनि उसले अपेक्षा गरेको भन्दा धेरै ऐश्वर्य प्राप्त गर्दछ। जीवनमा उत्तर चढाव आउँछ, सजिलो गरी कुनै पनि व्यक्तिले जीवन जिउन सक्दैन। तर तपाईँले हामीले वेदबाट दिएका ज्ञानलाई जीवनमा उतार्ने कोसिस गर्नुभयो भने केही हदसम्म तपाईँलाई जीवन जिउन सहज हुनेछ। अहिलेको समयमा मानिसको जीवनमा सयौँ समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। हामी अज्ञानी त छैनौँ, तर ज्ञानको उपयोग गर्न पनि सकिरहेका छैनौँ। चुनौती दिन प्रतिदिन थपिँदै गइरहेका छन्, तर हामीमा हौसला पनि कम हुँदै गइरहेको छ। आफूमा हौसला राखिरहनुहोस्। तपाईँको जीवनमा आज समस्या छ, तर भोलि हजारौँ समस्या समाधानका बाटोहरू भेट्नुहुनेछ। तपाईँ हरेक समयमा असल बाटोमा अगाडि बढ्नुहोस्। आफूमा मिठास वचन भर्नुहोस्। अरूलाई रिस गर्न, आफूलाई अरूभन्दा कमजोर देख्ने गल्तीलाई आजैदेखि जीवनबाट हटाउनुहोस्। तपाईँले जति चाँडो यी चिजलाई आफ्नो जीवनबाट हटाउनुहुन्छ, त्यति नै तपाईँले आफूलाई सफल बनाउन सक्नुहुन्छ र खुसीका साथ जीवन जिउन सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट फेरि यस्तै सन्देशमूलक अर्को भिडियोमा हुनेछ। नमस्ते।